नमस्कार, एनटिभी लाइनमा स्वागत छ। हरेक साता जस्तै यस साता पनि विविध आर्थिक गतिविधिका साथ उपस्थित भएको छु म एलिजा उप्रेती। आज हामी देशको अर्थतन्त्र कमजोर अवस्थामा पुगेको भन्दै अर्थतन्त्रका जानकारहरूले गरेको टिप्पणीलाई प्रस्तुत गर्नेछौँ। यसैगरी वित्तीय साक्षरता अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्ष मनाउँदै आएको ग्लोबल मनी विकको विषयमा पनि चर्चा गर्नेछौँ। कोरोना प्रभावितलाई प्रदान गर्दै आएको पुनर्कर्जाको ब्याज दर वृद्धिको प्रसङ्ग पनि देखाउनेछौँ। अब लागौं देशको अर्थतन्त्रलाई लिएर विज्ञले गरेको टिप्पणीतर्फ। देशको अर्थतन्त्र खराब अवस्थामा पुगेको भन्दै अर्थतन्त्रका जानकारहरूले विभिन्न टीका टिप्पणी गरिरहेका छन्। अर्थतन्त्रका अधिकांश सूचकमा ह्रास आएको र त्यसको सुधारतर्फ सरकारले पहल गर्नुपर्ने आवाज उठिरहेको छ। कतिपयले त अर्थतन्त्र सुधारका लागि टास्क फोर्स नै बनाएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। एक रिपोर्ट। देशको अर्थतन्त्र कमजोर हुँदै गएको भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। अर्थ मन्त्रालय, राजस्व मन्त्रालय जस्तो मात्र देखिएको र देशको अर्थतन्त्रप्रति गम्भीर नभएको गुनासो उनीहरूको छ। वर्तमान आर्थिक अवस्था र आगामी बजेटका विषयमा अर्थविदसँग भएको छलफलमा अर्थतन्त्र सुधार गर्न सरकारले चाल्नुपर्ने कदमका बारेमा विज्ञहरूले सुझाव दिएका हुन्। अधिकांश अर्थविदले संरचनागत सुधार, समावेशी आर्थिक वृद्धि र प्रणालीगत भ्रष्टाचार हटाउन सुझाव दिएका छन्। सरकार आगामी बजेट निर्माणको चरणमा छ। विषयगत विज्ञहरूसँग मन्त्रालयले सुझाव समेत लिइरहेको छ। आगामी बजेट अर्थतन्त्र सुधारतर्फ केन्द्रित हुनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। बजेटको कुराहरूमा चाहिँ नि एउटा माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू हामी सरसर्ती हेर्दाखेरि इकोनोमी चाहिँ बलियो छैन भन्ने कुरा त हामीले देखिहाल्यौँ। सबभन्दा ठुलो समस्या भोलि डेट सस्टेनेबिलिटीको होला कि भन्ने पनि लाग्छ। हाम्रो उत्पादनमूलक क्षेत्र एकदम कमजोर भएको छ होइन, सेकुलर डिक्लाइनमा छ। कृषि भन्नुहोस् या उत्पादन गर्ने उद्योगहरू भन्नुहोस् होइन, क्रमशः बढ्दै गइरहेछ। सेवा क्षेत्र चाहिँ बढ्दै गइरहेछ होइन। यो त्यसले गर्दाखेरि हाम्रो जुन भौतिक उत्पादन हामी गर्छौँ, हामी गुड्स उत्पादन गर्छौँ, त्यसको प्रतिस्पर्धात्मक क्षमतामा पक्कै पनि ह्रास चाहिँ आउँछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बढिरहेको महँगीले देशको अर्थतन्त्र झन कमजोर बन्दै गएको विज्ञको भनाइ छ। अर्कोतर्फ क्रिप्टो करेन्सीको कारोबारले पुँजी पलायन भएको र यसलाई सरकारले विचार गर्नुपर्ने बेला आएको उनीहरूको धारणा छ। अघिल्लोको 69 अरब छ, पछिल्लो 7वटा योजनाको चाहिँ 65 खर्ब छ। त्यसले असर कति पार्यो भन्दाखेरि त्यो बजेट एस्टिमेटेड बजेट चाहिँ 95 गुणाले बढ्यो, तर उपलब्धि तुलना गरिदियो भने 1990 मा जति बिजुली थियो त्यसको 4 गुणा मात्रै, 4.5 गुणा बिजुली बढेछ। जति इरिगेटेड हेक्टर थियो ल्यान्ड त्यसको चाहिँ तपाईँको 3 गुणा जति र सडक जति थियो त्यसको पनि त्यो 2-3 गुणा मात्रै बढेछ। भन्दाखेरि हाम्रो पर्फर्मेन्स कहाँ छौँ भन्ने हुनाले पर्फर्मेन्स समेत सुधार गर्नु पर्यो। सरकारले पनि अर्थतन्त्रमा समस्या देखिएको स्वीकारेको छ। अर्थ मन्त्रालयले कतिपय नियन्त्रणभन्दा बाहिरका तत्त्वले नेपालको अर्थतन्त्र दबावमा भएको बताएको छ। यद्यपि अर्थतन्त्रप्रति ज्यादै चिन्तित हुनुपर्ने अवस्था भने नरहेको स्पष्ट पारेको छ। देशमै चाहिँ प्रोडक्टिभिटी नबढाइकन, देशमै रोजगारीको अवसर सिर्जना नगरिकन नहुने रहेछ भन्ने कुरा त अहिले त एकदमै देखिरहेछ। अहिले त धेरै देशले पनि त्यही खालको पोलिसीहरू चाहिँ बनाइरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि यहाँले जुन सुझावहरू दिनुभएको छ नि, यो सुझावहरू हामीलाई त्यो मार्गमा जानको लागि चाहिँ ठुलो चाहिँ इन्ग्रेडियन्ट, ठुलो चाहिँ र मेटेरियल्सको रूपमा चाहिँ आएको छ। र हामीले अर्थ मन्त्रालय एकदमै चिन्तित छ। अहिलेको जुन अनगोइङ लिक्विडिटीको समस्या भन्नुभयो, अथवा रेमिटेन्सको कुरा भन्नुभयो, अथवा बिओपी लसको कुराहरू भन्यो, त्यो सबै कुराहरूमा हामीले वाच पनि गरिरहेछौँ। तर हामीले एउटा मकसद अहिले के हो भने सकेसम्म इकोनोमीलाई डिस्टोर्ट गर्नु हुँदैन भन्ने हो कि। पछिल्लो समय विदेशी मुद्रा सञ्चित र लगानीयोग्य रकममा दबाव परेको छ भने रेमिट्यान्स आप्रवाह घट्दो छ। यस्तै व्यापार घाटा फराकिलो बन्दै गइरहेको छ भने सरकारले पुँजीगत खर्च समेत प्रभावकारी रूपमा गर्न सकिरहेको छैन। चुलिदो व्यापार घाटा कम गर्न आयातलाई निरुत्साहित गर्ने गरी बजेट ल्याउने तयारीमा अर्थ मन्त्रालय छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि विभिन्न निकायसँग सुझाव पनि माग गरिरहेको छ। अबको 2 महिनामा मुलुकले नयाँ बजेट पाउनेछ।
यो साता विश्व वित्तीय सप्ताह अर्थात् ग्लोबल मनी विक विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले मनाएका छन्। वार्षिक रूपमा मनाइने यस अभियानको मुख्य उद्देश्य किशोर तथा युवाहरूमा वित्तीय शिक्षाको महत्त्वबारे जागरण ल्याउनु नै हो। हरेक वर्ष मनाइने यस्ता खालका कार्यक्रमले नेपालको वित्तीय साक्षरता वृद्धिमा कतिको सहयोग पुगेको छ, राष्ट्र बैंकका निर्देशकसँग गरिएको यो कुराकानी। सर, भर्खर मात्र यो ग्लोबल मनी विक सकिएको छ। वास्तवमा यो ग्लोबल मनी विक भनेको के हो, किन यो आवश्यकता पर्छ? यो ओइसिडीको संयोजकतामा विश्वको 100 भन्दा बढी मुलुकहरूमा वर्षमा एकैपटक चाहिँ ग्लोबल मनी विक भनेर मनाउने गरिएको छ। यो वर्ष चाहिँ यो चैत 7 देखि 13 गतेसम्म हामीले ग्लोबल मनी विक यो विश्व मुद्रा सप्ताहको रूपमा चाहिँ मनाइयो। यो कार्यक्रम खास गरी युवा वर्गहरूमा यो वित्तीय साक्षरता भनेको के हो, उहाँहरूलाई यो वित्तीय चेतना अभिवृद्धि गर्दै यो ब्याङ्किङ सम्बन्धी ब्याङ्किङ ह्याबिट इस्टाब्लिस गर्नको लागि चाहिँ विश्वभर यो कार्यक्रम मनाउने गरिएको छ। यो विश्व अभियान हो। यो चाहिँ अहिले हामीले 10औं एपिसोड भर्खरै मात्रै हिजो मात्रै सकिएको छ। वित्तीय साक्षरता र चेतना भनेको के हो, यो किन जरुरी छ? वित्तीय साक्षरता भन्नाले यो पैसासँग मुद्रासँग सम्बन्धित ज्ञान हो, वित्तीय कारोबार सम्बन्धी ज्ञान हो। किनभने हाम्रो दैनिक जीवनमा यो वित्तीय को विषयमा वित्तीय साक्षरता अति नै जरुरी हुन्छ। जस्तै हामीले कसरी आर्जन गर्छौँ, आर्जन गरेको पैसालाई कसरी बचत गर्छौँ, केमा खर्च गर्छौँ र केमा लगानी गर्छौँ र आफ्नो चाहिँ बजेटिङका कुराहरू, बिमा लगायतका यी सबै विषयहरू चाहिँ वित्तीय साक्षरता अन्तर्गत पर्छ। हामीले हाम्रो दैनिक जीवन सञ्चालन गर्नको लागि अथवा उद्यम व्यवसाय सञ्चालन गर्नको लागि यो वित्तीय साक्षरता सम्बन्धी आधारभूत ज्ञान जरुरी हुन्छ। यो भएन भने हामीले यो फाइनेन्सियल वेलबिइङ चाहिँ हासिल गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ यो वित्तीय साक्षरता जरुरी हुन्छ। अहिले चाहिँ हाम्रो पछिल्लो राष्ट्र ब्याङ्ककै तथ्याङ्क अनुसार चाहिँ करिब 67-68% ब्याङ्किङ पहुँच पुगेको छ। यद्यपि यो चाहिँ अरू मुलुकहरूसँग तुलना गर्दाखेरि यो न्यून वित्तीय पहुँच भएको मुलुकमा पर्दछ। तर पछिल्ला दिनहरूमा यो वित्तीय साक्षरताको वृद्धि दर, ब्याङ्किङ पहुँच चाहिँ को वृद्धि दर चाहिँ सन्तोषजनक छ। किनकि अहिले हाम्रो 753वटै गाउँपालिका स्थानीय तहहरूमध्ये 750वटामा वाणिज्य ब्याङ्कहरूको उपस्थिति पुगिसकेको छ। यो हिसाबले यसको तथ्याङ्क चाहिँ हामीले सन्तोषजनकै मान्नुपर्छ। वित्तीय साक्षरता वृद्धिका लागि राष्ट्र ब्याङ्क एक्लैको पहल सम्भव छ, अरू निकायहरूको आवश्यकता छ कि छैन? वास्तवमा यो वित्तीय पहुँच अभिवृद्धि गर्ने नेपाल राष्ट्र ब्याङ्कको विभिन्न उद्देश्यहरूमध्ये एउटा प्रमुख उद्देश्य पनि हो र वित्तीय क्षेत्रको एपेक्स इन्स्टिट्युसनको रूपमा चाहिँ मुख्य भूमिका चाहिँ नेपाल राष्ट्र ब्याङ्कै हुन आउँछ। यद्यपि यसमा नेपाल सरकारको र अरू निजी क्षेत्रका सङ्घ संस्थाहरू सबैको भूमिका रहन्छ र सबैको सामूहिक प्रयासबाट मात्रै यो वित्तीय साक्षरता कार्यक्रमलाई हामी सफल बनाउन सक्छौँ। कुनै पनि मानिस वित्तीय रूपमा साक्षर छ भन्नको लागि उसलाई चाहिँ के कुराको जानकारी हुनुपर्छ? वित्तीय रूपमा साक्षर हुनको लागि चाहिँ पहिले मुख्यतः हामीले अब ब्याङ्किङ ह्याबिटकै कुरा गर्ने हो यो विषयमा। किनकि हाम्रो देशमा वित्तीय सेवाको विस्तार चाहिँ वित्तीय सेवाको आपूर्ति गर्ने पक्षको विस्तार चाहिँ सन्तोषजनक छ। अहिले सबै स्थानीय तहहरूमा ब्याङ्क वित्तीय संस्थाको विस्तार भएको छ, ब्याङ्किङ पहुँच अभिवृद्धि भएको छ। तर वित्तीय सेवाको माग गर्ने पक्ष चाहिँ तुलनात्मक रूपमा कम छ। त्यो हिसाबले वित्तीय सेवाको माग गर्ने पक्षलाई ब्याङ्किङ सङ्घसम्म पुर्याउनको लागि चाहिँ यो वित्तीय साक्षरता अभियानको रूपमा लिएको र यसमा चाहिँ यसको लागि चाहिँ उहाँहरूले एउटा चाहिँ वित्तीय साक्षर हुनको लागि, वित्तीय हिसाबले साक्षर हुनको लागि चाहिँ खास गरी बचत कसरी गर्ने, अनि हामीले खर्च कसरी गर्ने, ब्याङ्कबाट कर्जा कसरी लिने,
त्यसरी हामीले उद्यम व्यवसाय गर्दाखेरि चाहिँ त्यसका बिमा गरेका हुन्छौँ। बिमा कसरी गर्ने, त्यस्तै मुलुकको विदेशी मुद्रा सञ्चिति, यसको सञ्चितिलाई कसरी बढाउने, त्यसलाई कसरी चाहिँ खर्च गर्ने लगायतका कुराहरू चाहिँ यो वित्तीय साक्षरता अन्तर्गत पर्छन्। र मुख्य चाहिँ हामीले अलि बढी फोकस गर्न खोजेको चाहिँ अहिले बचत नै हो। किनकि जस्तै कुनै सर्वसाधारणले सपोज 100 रुपियाँ बचत गर्नुभयो भने उहाँहरूसँग विभिन्न विकल्पहरू हुन सक्छन्। जस्तै एउटा बैंक वित्तीय संस्थामा गएर जम्मा गर्ने, अर्को चाहिँ घरमै अनौपचारिक रूपमा घरमै सिरानी मुनि राख्ने, अथवा चाहिँ गाउँघरमा चलिआएका चाहिँ ढुकुटीहरू खेल्ने, यी सबै अनौपचारिक चाहिँ बचत गर्ने माध्यमहरू भए। त्यो 100 रुपियाँ चाहिँ उसले आफैले बैंक वित्तीय संस्थामा बचत नगरिकन आफै घरमा राख्छ भने त्यसले वित्तीय प्रणालीमा अर्थतन्त्रमा खासै ठुलो योगदान गर्न सक्दैन त्यसले। र त्यही पैसा हामीले यदि त्यही पैसा चाहिँ बैंकमा राख्यौँ भने बैंकले के गर्छ, उसले 100 रुपियाँ मध्ये निश्चित रकम चाहिँ पछि डिपोजिट फिर्ता गर्नुपर्ने प्रयोजनको लागि केही रकम राख्छ। सपोज 10 रुपियाँ चाहिँ बैंकले राख्यो भने 90 रुपियाँ फेरि कर्जा दिन्छ। र त्यो कर्जा फेरि त्यसले कर्जा पाउनेले पनि विभिन्न कुनै न कुनै शीर्षकमा उसले खर्च गर्छ। र त्यो खर्च गरेपछि त्यो अर्को पक्षको कसैको न कसैको आम्दानी हुन्छ, 90 रुपियाँ आम्दानी हुन्छ। र त्यो 90 रुपियाँलाई फेरि बैंकमा प्रणालीमा हामीले जम्मा गऱ्यौँ भने बैंकिङ सिस्टममा अहिलेको 100 रुपियाँ बचत थियो भने अब फेरि 90 रुपियाँ बचत थपियो। तर 90 रुपियाँ मध्ये पनि बैंकले सपोज 10% चाहिँ पछि भल्टमा राखेर अरू बाँकी पैसा बाँकी फेरि उसले कर्जा 81 रुपियाँ कर्जा प्रवाह गर्न सक्छ। र यो दुईटा यो चक्र साइकललाई हेर्दाखेरि के देखिन्छ भने यसले बचत पनि बढायो र लगानी पनि बढायो। र बचत र लगानी बढ्नु भनेको केले गर्छ, यसले चाहिँ देशमा अर्थतन्त्रमा उत्पादन बढ्छ। उत्पादन बढ्नु भनेको रोजगारीहरू बढ्छ, यहाँ हाम्रो स्थानीय कच्चा पदार्थहरू चाहिँ उपयोग हुन्छ र यसले अल्टिमेटली हाम्रो आर्थिक वृद्धि, त्यस्तै निर्यात बढाउने, आयात प्रतिस्थापन गर्ने लगायत कुराहरूमा सपोर्ट गरिरहेको हुन्छ। त्यो हिसाबले 100 रुपियाँ अहिलेको मैले उदाहरण दिएको 100 रुपियाँ हामीले घरमा राख्दा त्यसको इकोनोमिक भ्यालु 100 रुपियाँमै सीमित हुन जान्छ। त्यसको चाहिँ आइडियल हुने भयो, त्यो आइडियल त्यसको अनुपयोग हुने भयो। र त्यही 100 रुपियाँ हामीले बैंकमा गएर जम्मा गऱ्यौँ भने बैंकले विभिन्न कर्जाको माग गर्ने पक्षलाई कर्जा प्रवाह गरेर अर्थतन्त्रमा आर्थिक गतिविधिहरू बढाइरहेको हुन्छ। अघि मैले भनेको अङ्क चाहिँ क ख ग 3 वर्गको बैंकमा हामीले खाताको आधारमा निकालेको अङ्क हो। त्यो बाहेक अरू लघु वित्तीय संस्थाहरू, सहकारी संस्थाहरूमा पनि मानिसहरू आबद्ध हुन्छन्। त्यो समय जोड्दा त यो प्रतिशत बढी हुन। समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो नेपाल टेलिभिजन कार्यक्रम मार्फत चाहिँ यो वित्तीय साक्षरता सम्बन्धी केही कुराहरू चाहिँ राष्ट्र बैङ्कको पाठबाट राख्न यो अवसर दिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 को चौथो संशोधन गर्दै पुनर्कर्जाको ब्याज दर बढाएको छ। यो सँगै पुनर्कर्जाको ब्याज दर 7% सम्म पुगेको छ। न्यून प्रभावितले पनि पाउँदै आएको पुनर्कर्जा अब अति प्रभावित र मध्यम प्रभावितले मात्रै पाउने व्यवस्था गरिएको छ। यो सामग्री नेपाल राष्ट्र बैंकले पुनर्कर्जा सम्बन्धी कार्यविधि संशोधन गर्दै बैंकले ग्राहकसँग लिन पाउने पुनर्कर्जाको ब्याज दर 2% बढाएको छ। संशोधित कार्यविधि अनुसार लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जाको ब्याज 7% सम्म पुर्याइएको हो। यसअघि 3 देखि 5% सम्म ब्याज दर थियो। पुनर्कर्जा प्रवाह गरे बापत राष्ट्र बैंकले बैंकहरूसँग 2% ब्याज दर लिने गरेकोमा अहिले बढाएर 4% पुर्याइएको छ। बैंकहरूले ऋणीसँग लिन पाउने विशेष पुनर्कर्जाको ब्याज दर पनि 3% बाट बढाएर 5% पुर्याइएको छ। विशेष पुनर्कर्जामा राष्ट्र बैंकले बैंकहरूसँग लिने ब्याज दर भने 1% बाट 2% पुर्याइएको हो। के चाहिँ ब्याज दरमा विगतमा 5% अधिकतम 5% चाहिँ भएकोमा अहिले त्यसलाई वृद्धि गरी अधिकतम 7% गरिएको छ। स्रोतको तुलनामा, वित्तीय साधनको तुलनामा यस्तो रिफाइनेन्स कर्जाको माग अत्यधिक प्राप्त भएको र सबै फाइलहरूलाई हामीले कर्जा प्रवाह दिन नसकिने अवस्था भएको हुनाले र कोभिडबाट पछिल्लो समयमा धेरै क्षेत्रहरू पनि क्रमशः सुधार हुँदै गएको अवस्थालाई मध्यनजर गरेर अति र मध्यम प्रभावित क्षेत्र र आरओईको हिसाबले, रिटर्न अन इक्विटीको हिसाबले अलि बढी सफर भएका
उद्यम व्यवसायलाई मात्रै दिने भनेर यो कार्यविधि संशोधन गरेका छौँ। बैंकहरूले पुनर्कर्जाका लागि ग्राहक छनौट गर्दा कोभिड-19बाट अति प्रभावित भई पुनरुत्थान हुन नसकेको क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेछ। यसअघि अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावितले यस्तो कर्जा पाउँदै आएका थिए। अब न्यून प्रभावितले पाउने छैनन्। बैंकले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने पुनर्कर्जाको प्रति ग्राहक अधिकतम सीमा 20 करोड रुपैयाँसम्म हुनेछ। तर स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगलाई लिक्विड अक्सिजन प्लान्ट स्थापना गर्न तथा नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारका लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न प्रदान गरिने कर्जाको हकमा प्रति ग्राहक ऋणी 50 करोडसम्म पुनर्कर्जा प्रदान गर्न यस व्यवस्थाले बाधा पुगेको नमानिने कार्यविधिमा उल्लेख छ। हालसम्म 44वटा बैंक तथा वित्तीय संस्थाबाट 1 खर्ब रुपैयाँ भन्दा बढी पुनर्कर्जा स्वीकृत भएको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै पुनर्कर्जा लिने ऋणीको संख्या 24,000 नागेको केन्द्रीय बैंकले जनाएको छ। अहिले होटल व्यवसाय पूर्ण क्षमतामा सञ्चालन भइरहेका छन्। सबै होटल सञ्चालन हुन थालेसँगै खाना पकाउने सेफको भने अभाव हुन थालेको छ। कोरोनाका कारण झण्डै 2 वर्षसम्म होटल राम्ररी सञ्चालन हुन नसकेपछि काम गर्दै आएका अधिकांश सेफले वैकल्पिक पेसा रोजेका छन्, जसका कारण अहिले अभाव चुलिएको होटल व्यवसायीको भनाइ छ। नेपाली सेफहरूको क्वालिटी बडो फ्लेक्सिबल छ कि, त्यसकारण अहिले यो खोलिसकेपछि सम्पूर्ण ठाउँमा नेपाली सेफको चाहिने डिमान्ड बढ्यो र डेफिनेटली चाहिने अब एउटा यो धुरो सत्य हो कि हाम्रो नेपालभन्दा विदेशमा तलब चाहिने बहुत बढी छ होइन। त्यसकारण चाहिने अलिकति डिमान्ड हुने बित्तिकै यहाँबाट स्थापित सेफहरू पनि क्रमिक रूपमा बिस्तारै पलायन हुँदैछन्। सेफ अभावका कारण होटलले आफै तालिम दिएर कामदार राख्न थालेको छ। यसअघि 5 तारे होटलमा सेफको काम गर्न 3 वर्षको अनुभव चाहिने व्यवस्था थियो। अहिले 1 वर्षको अनुभव भएकालाई पनि 5 तारे होटलले सेफको काम दिइरहेको छ। नेपालको 5 तारे होटलका सेफको मासिक आम्दानी 80,000 रुपैयाँदेखि 8 लाख रुपैयाँसम्म हुने गरेको व्यवसायीको भनाइ छ। नेपालमा हालसम्म 4,000 भन्दा बढी होटल रेस्टुरेन्ट दर्ता गरिएका छन्। यही चैत 1 गतेबाट आवेदन खुला भएको नागरिक बचत पत्रमा 78 करोड 89 लाख बराबरको आवेदन परेको छ। नागरिक बचत पत्र 2083 क नाम दिएको यस बचत पत्रका लागि अनलाइनबाटै आवेदन दिन सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। आवेदन चैत 20 गतेसम्म दिन सकिनेछ। व्यक्तिहरूले यसलाई चाहिँ सजिलैसँग खरिद गर्न सकुन् भनेर यस वर्षदेखि यसै पटकदेखि चाहिँ हामीले अनलाइन बिक्री प्रक्रिया सुरुवात गरेका छौँ। र सर्वसाधारण व्यक्तिहरूले आफ्ना साना बचतहरूलाई नेपाल सरकारको चाहिँ यो बचत पत्र खरिद गरी आफ्नो बचत लगानी बढाउन सक्ने यो राम्रो उपयुक्त अवसर हो। नागरिक बचत पत्रको ब्याज दर 10% तोकिएको छ भने ब्याज भुक्तानी 6 महिनामा हुनेछ। न्यूनतम 10,000 देखि बचत पत्र खरिद गर्न सकिनेछ। यो बचत पत्र धितो राखेर राष्ट्र बैंक वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा पनि लिन सकिनेछ। नेपाल सरकारले आन्तरिक ऋण उठाउने विभिन्न औजार मध्ये नागरिक बचत पत्र एक हो। यो सरकारी ऋण पत्र भएकाले जोखिम नहुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्म सरकारले नेपाल राष्ट्र बैंक मार्फत 79 अर्ब 50 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको छ। चैत मसान्तसम्म 1 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य छ। यो वर्ष सरकारले झण्डै 2.5 खर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। आजको कार्यक्रममा हामीले अर्थतन्त्रको अवस्थालाई लिएर भएको विभिन्न खालका टिप्पणीको विषय देखायौँ। यस्तै हरेक वर्ष मनाइँदै आएको विश्व वित्तीय सप्ताहको प्रभावकारिताको विषय पनि उठान गऱ्यौँ। व्यवसाय सञ्चालनमा सहजता प्रदान गर्नका लागि दिँदै आएको पुनर्कर्जाको ब्याज दर वृद्धि भएको प्रसङ्गबारे पनि चर्चा गऱ्यौँ। एनटिभी पेज लाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विभिन्न आर्थिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।